हेलो सर, के सहारामा हुनुहुन्छ तपाईँ? नमस्ते सबैलाई. मेरो पछाडि चाहिँ जो क्यामेरा पक्रिरहेको छ ऊ चाहिँ दिनेश ब्रदरहरू होइन, हाम्रो एडिटर यो टिभीको. म अहिले फ्लिप गरेर देखाइहाल्छु. सबैलाई स्वागत छ, न्यानो नमस्ते सबैलाई है, जसजना सब्सक्राइबर हुनुहुन्छ. मेरो पर्सनल युट्युबलाई पनि अति नै माया गर्दै हुनुहुन्छ. बिस्तारै बिस्तारै हामी अर्को वेमा पनि कनेक्ट हुनुपर्छ होइन. र मलाई एक दुईवटा प्रश्न चाहिँ हाम्रो ब्रदरले गर्छु भने पहिल्यै उसले क्यामेरा उतिर तेर्साइहाल्यो होइन. अहिले म फ्लिप गरेर जुन आज हाम्रो थम्बनेलमा जुन तपाईँले देख्नुभयो त्यो विषयमा डेफिनेटली कुराकानी गर्छौँ हामी. तर एक दुईवटा प्रश्न उसले गर्छु मलाई भनेको थियो होइन, अनि क्यामेरा पनि लग्यो किन होला भनिदिनुहोस्. यो कुरा के छ भने, अब पहिलो कुरा त अब तपाईँ आफ्नो मनमा केही छ भने एउटा नयाँ ताजा केही खबरहरू तपाईँको तर्फबाट केही सजेसन केही जिज्ञासा मनमा लागेको कुराहरू यसो जन दर्शकलाई बताइदिनु न पहिलाको. अब यस्तो मेरो सो पिवाल सोलाई हाम्रो सब्सक्राइबर्सहरूले हाम्रो वेल विसर्सहरूले हाम्रो भ्युवर्सहरूले यति माया गर्नुभएको छ. मैले कहिले जिन्दगीमा एक्सपेक्ट गरेको थिएन मेरो 12 वर्षको मिडिया करियरमा मैले यति दुःख गरेको छु होइन. सायद दुःख त सबले गर्छ तर एउटा लक फ्याक्टर भन्ने मेरो यहाँ थिएन क्या. अनि लकडाउन पहिलो लकडाउनमा चाहिँ भगवान्को आशीर्वाद, म भगवान्लाई एकदम विश्वास गर्ने व्यक्ति, तर मन्दिरमै भित्रै गएर दुध चढाएर ढोग्नुपर्छ भन्ने मेरो मान्यता छ होइन. म बरु बाहिरबाट भयो भने भगवान्लाई प्रार्थना गर्छु, त्यस्तो व्यक्ति चाहिँ हो म. त्यसरी चाहिँ भगवान् विश्वासी हो म. त्यो हिसाबले चाहिँ भगवान् विश्वासी हो, अर्को हिसाबले होइन. अनि यस्तो भगवान्को आशीर्वाद लाग्यो पहिलो लकडाउन हुने बित्तिकै. त्यसको 2-3 महिनामा मेरो पुरानो सोजहरू पनि हेरिदिनु भयो अनि अहिले त धेरै माया गर्नुहुन्छ. सो सबै श्रेय चाहिँ हाम्रो जनतालाई, हाम्रो सब्सक्राइबर्सलाई, र इभन मेरो पर्सनल युट्युबमा जतिजना जोडिदिनु भएको छ उहाँहरूलाई पनि. अनि यो के अरे, अहिले यो चाहिँ यो पल शाहजीको चाहिँ अब फेरि के न्युज आइरहेछ है, कता फेरि अर्को केसबाट जिल्ला अदालतले फेरि उताबाट के अरे बयानको लागि बोलाउँदैछ, चिठी लेख्दैछ भन्ने अर्को होइन. अब यो खासमा के हो कुरो होइन, कताबाट कसले हालेको हो होइन, किन हो त्यस्तो भइरहेको, यो के हुने जस्तो लाग्छ तपाईँलाई फेरि? म सर्टकटमा भनिदिन्छु, त्यसपछि म तिमीतिर पनि फिल्ममा एक दुईवटा प्रश्न तिमीलाई पनि गर्न चाहन्छु होइन. छोटो बनाऊँ, धेरै लामो नबनाऊँ. अब थम्बनेलमा देखिसक्नु भएको छ मेन कुरा, यो उजुरी त उहाँले हाम्रो नाबालिग गायिकाले एक हप्ता अगाडि नै हाल्नु भएको रहेछ. यो चाहिँ पूर्व नवलपरासीमा आई थिङ्क गैराकोटमा उहाँले हाल्नु भएको हो, र त्यहाँको प्रहरी प्रशासनबाट चाहिँ तनहुँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ एउटा लेटर पठाउनु भएको रहेछ उहाँहरूले. भोलि या पर्सि चाहिँ एकचोटि पल शाहलाई त्यहाँ उपस्थित गराउनु पर्यो र त्यहाँ पनि बयान लिने भनेर चाहिँ आई थिङ्क भोलि पर्सि या निक पर्सिसम्म चाहिँ पल शाहलाई नवलपरासी लाँदैछ. र आई थिङ्क यो एउटा अनुसन्धानको कार्य हो, यसलाई निभाउन दिनुपर्छ. यसमा कुनै हुन्छ नि, यो गर्नु हुँदैन भन्नु मिल्दैन पनि, यो एउटा प्रोसेस हो इन्भेस्टिगेसनको. सो तनाव प्रहरीहरूले पनि यसलाई चाहिँ एकदम आत्मसात गरेर पललाई सेफली त्यहाँ लगेर बयान उहाँको लिएर चाहिँ फेरि ल्याउनुहुन्छ भन्ने चाहिँ आशा मलाई. र फ्युचरमा त डेफिनेटली वी आर वेटिङ फर राइट जस्टिस. त्यही हो, यो पीडित पक्षबाट प्रमाणहरू जुटाउने कार्य भइरहेको छ होइन, निरन्तर रूपमा कति 4-5 तिन चारवटा प्रमाण, 5 प्रमाण हिजो पनि भने होइन. तपाईँलाई के लाग्छ, अब यो दर्शकको जिज्ञासा पनि हो होइन, एउटा तपाईँलाई लागेको आफ्नो मनको कुराहरू भन्न सक्नु, हुन त यो अनुसन्धानको विषय यसमा केही बोल्न त मिल्दैन, तर पनि हुन्छ नि, तपाईँलाई के लाग्छ, तपाईँको विचारमा यो प्रमाणलाई आधार मानेर फैसला हुन्छ जस्तो लाग्छ कि अब के हुन्छ होला? अब यस्तो हो, प्रमाण जुटाउनु पाइयो, इन्भेस्टिगेसन पार्ट डिपार्टको एउटा यो पार्ट हो, उहाँहरूले इन्भेस्टिगेट गर्दै हुनुहुन्छ, एकदम निष्पक्ष भएर उहाँहरूले गर्न पाउनुहुन्छ, उहाँहरूले प्रमाण जुटाउँदै हुनुहुन्छ. अनि नाबालिग गायिका जो पीडित हुनुहुन्छ उहाँको पनि बयान लिँदै हुनुहुन्छ, उहाँको बयान पहिला पनि जे थियो अहिले पनि त्यही नै छ. र यतापट्टि पल शाहले पनि भनिसकेको छ कि मैले शारीरिक सम्बन्ध राखेको छुइनँ, उहाँ पनि त्यही कुरामा अडिएको हुनुहुन्छ. अब उहाँको वकिलले त्यसलाई कसरी डिफाइन गर्ने, सरकारी तर्फबाट जति प्रमाणहरू ग्यादर भएको छ त्यो कुरालाई चाहिँ पल शाहको वकिलले कसरी डिफाइन गर्छ, सत्य हो भने
कसरी रोक्न सक्दैन तर असत्य हो भने कसरी डिफाइन गर्छ त्यो हेर्न बाँकी छ त्यो त्यो काम चाहिँ आई थिङ्क न्यायालयको हो र अस्ति पनि मैले भनिहालेँ हिजो पनि तिमीले पनि भनेको छौ कि केही कुराहरू चेन्जेस आउन पर्छ कानुनी रूपमा अब त्यो कुरा आजको भोलि आउँछ भन्ने छैन तर अन्याय कसैलाई नहोस् र हामीले एउटा इक्जाम्पल पर्फेक्टली पनि दियो कि यदि 18 मुनिकाहरूले हुन्छ नि सहमतिमा शारीरिक सम्बन्ध राख्दाखेरि बलात्कारको रूप दिइन्छ भने पछि यसलाई अलिकति चेन्ज गरेर परिमार्जन गरेर चाहिँ 18 मुनिकालाई लभ गर्नेहरूलाई पनि दुवै पक्षहरूलाई पनि केही न केही पनिसमेन्ट हुनुपर्छ हो यस्तो कुराहरू अलिकति संशोधन भइदियो भने चाहिँ आई थिङ्क ब्यालेन्स वेमा आउँछ भन्ने हाम्रो चाहना हो र थ्याङ्क यू भेरी मच र अब म एकचोटि चाहिँ दिनेशलाई म केही कुराहरू राख्न चाहन्छु अरे उहाँ हाम्रो ब्रो होइन अब उसँग त मेरो एकदम जोडी पनि मिल्छ होइन अनि एकदम राम्रो भाइ हो एकदम यङ केटा जसले एडिटिङ यस्तो राम्रो गर्छ पिवाल सोको एडिटर पनि हो गाइज है धेरैलाई थाहा नहुनसक्छ पिवाल सोको एडिटर नै हो ऊ अनि मैले एउटा यस्तो यो लेभलबाट यो लेभलसम्म आएको मान्छे देखेको उसलाई पनि हो ऊ कस्तो थियो पहिला होइन योमा आउँदा र अहिले कस्तो भएर निस्केको छ आई फिल प्राउड थ्याङ्क यू ब्रदर अझै राम्रो राम्रो गर्नुहोस् ओके तिमी कहाँबाट खास तिम्रो बारे आज बुझ्न मन लाग्यो अब केसको कुरा एउटा एक बाटो छ तिमी कहाँबाट खास म चाहिँ सुदूरपश्चिम प्रदेशको होइन डोनाल्डुरा जिल्ला चाहिँ मेरो स्थायी घर हो होइन हाल चाहिँ म अहिले अब काठमाडौँको मैदेवीमै बसिरहेको छु होइन त्यही हो कुराकानी अब त्यस्तै हो अब पढ्दै पनि छु आफ्नो एउटा पढाइ एकातिर छ तर आफ्नो सिप चाहिँ एकातिरबाट लगिरहेको छु त्यही हो ओके अनि यो टेलिभिजनमा कसरी आइपुग्यो है यो टेलिभिजनमा अब हुन त यहाँ काम गर्न थाले पनि मैले 3-4 नै भइसक्यो है अब त्यो त्यस्तै सिक्ने क्रममा है अब यसो सिक्ने क्रममै अलिअलि काम आउँथ्यो मलाई तर धेरै राम्रोसँग आउँथेन अब जिरो लेभलमै थिएँ तर तपाईँहरूकै साथ मायाले गर्दाखेरि अलिकति उठ्यो माथि भनौँ न अहिले त्यो भने एउटा काम गर्न सकिने सम्म अलिअलि पहिला छोटकरी यहाँ भन्थ्यो होइन तिमी धेरै दुःख गरे सबै दुःख गर्छ होइन कसैले बढी गर्छ कसैले कम गर्छ दुःख त छ दुःख छ तिमी छोटकरी यहाँ भन्थ्यो अहिलेसम्मको जुन एजमा तिमी पुग्यौ होइन कस्तो लाग्छ लाइफ के रहेछ जीवन के रहेछ छोटकरीमा भन है त्यो कुरा मैले धेरै अब ठुल्ठुलो व्यक्तित्वहरूबाट पनि सुन्छु होइन म तपाईँहरूकै सो काट्दा पनि म हेर्छु त्यो उहाँहरूको कुराहरू सुन्छु तर सबैको फरक फरक धारणा छ है जीवनको आफ्नो आफ्नो विचारहरू हुन्छ आफ्नो आफ्नो बुझाइ भोगाइ जसले जसरी भोग्यो त्यसरी नै जीवनलाई लिने हो होइन तर म चाहिँ कसरी लिन्छु भने अब ठिक छ बाँचुन्जेल दुःख गर्नु पर्दो रहेछ भन्ने मात्रै बुझिन्छ दुःख गर्ने रमाइलो गर्ने त्यही हो है अब अरू त के गर्न सकिन्छ र त्यही खाने बस्ने त्यही हो जीवन नै त्यही हो क्या अब सङ्घर्ष गर्दै जाने हो होइन सङ्घर्ष नगरेर कहिले पनि पुग्दैन होइन सङ्घर्ष गर्नै पर्छ सुख आफ्नो ठाउँमा छ दुःख आफ्नो ठाउँमा छ त्यही हो सङ्घर्ष गर्दै जाउँ सङ्घर्षमय हिसाबले जान्छ लाइफमा माथि तल भइहाल्छ अब जसको भाग्य बलियो छ उसले राम्रो लाइफ जिउँछ जिउँछ अब जसको छैन अर्को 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 कुनै लाइफमा फेरि राम्रो लाइफ जिउँला होइन त्यसरी सोच्नु पऱ्यो ल ठिक छ धन्यवाद धेरै धेरै धन्यवाद अब पलको कन्टेक्स्टमा तिमीले पनि सोधिहाल्यो मलाई होइन अब तिमीले पनि भने त्यही नै होला होइन के गर्नु अब अनुसन्धानको क्रममा अनुसन्धान गर्न दिनुपर्छ हामीले खासमा त्यसमा अब केही बोल्नुपर्ने कुराहरू खासै छैन अब त दर्शकहरूलाई अलिकति एउटा मिडिया फिल्डमा भएको कारण सञ्चारकर्मीको नाताले यसो जानकारी गराउँ भन्ने मात्रै हाम्रो चाहना हो एकदम इन्फर्मल वेमा एकदम अब अरू त हामीले के भन्न सक्छौँ सञ्चार निकायले अब अनुसन्धान गर्ने कुरा गरिरहेको छ होइन अब त्यसमा हामीले बोल्ने कुरो भएन तर यति कुरा हो कि तर एउटा मान्छेलाई अब होइन ब्याक टु ब्याक अब केसहरू लाग्दै गइरहेछ है त्यो ठाउँ ठाउँबाट तर यस्तो किन हुन्छ है म त अलिकति बुझ्न नसकेँ मान्छे अब पहल जिल्ला अलिक त गाह्रो त गाह्रै नै छ अहिलेको अवस्थामा अब ओह्रालो लागेको मृगलाई बच्चाले पनि लखेट्छ भन्छ क्या त्यो हुन्छ नि त्यो उसलाई गाह्रो भइरहेछ त्यस्तो बेलामा अब यताबाट भएपछि त्यसले ठिक छ यताबाट भएन भने यो केसले लगाउँछु भनेर त्यस्तो तरिकाले त्यो एउटा त्यतिसम्म चाहिँ नगर्दै हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ होइन अब यदि शारीरिक सम्बन्ध भएको हो भने कारवाही होला तर अब हिरासतमा बसेको मान्छेलाई फेरि अर्को ठाउँबाट फेरि मुद्दाको लागि बयानको लागि त्यही केसमा
फेरि उताबाट पनि बोलाउनु त्यो चाहिँ अब त्यो सबलाई मर्ज गरेर एउटै ठाउँमा गरेर अनुसन्धान गर्नु पर्थ्यो कि जस्तो लाग्छ अब त्यो आफ्नो कानुनीको नियम अनुसार अब त्यो गरेको होला होइन त्यो चाहिँ अब ठिकै छ अब रिया तिमीलाई लाग्दैन दुवैजना जस्टिस पाएर त्यही हो अब दुवैजनाको भविष्य राम्रो होस् भने सबैको भविष्य राम्रो हुनुपर्छ अब यो दुई दिनको जिन्दगीमा दुई दिन त नभनौँ होइन फेरि दुई दिनको जिन्दगी भनेपछि यहाँ चार वर्ष त काम गरेकै भइसक्यो होइन तर दुई दिनको जिन्दगी नभनौँ त्यो छोटो समयमा अब बाँच्ने हो रमाइलो गर्ने हो त्यो रिस राग गरेर एउटालाई मुद्दा हालेर अर्कोले के पाउनु छ र होइन भोलिको दिनमा ल पललाई सजाय दिए पनि अब समीक्षालाई पनि आत्माबाट सन्तुष्टि हुँदैन होला तर अब पलजीले पनि अब गलत गर्नुभएको छ भने त यो कानुनी उसमा छ न्याय त पाउनै पर्छ होइन एउटा लोकतन्त्रको हिसाबमा लड्न पाउनु पर्छ कानुनी हिसाबमा त्यही भन्न चाहन्छु अब अरू त त्यस्तै हो सरजी ल थ्याङ्क यू भेरी मच थ्याङ्क यू सरजी सबैलाई धेरै धेरै धन्यवाद अब उसले अगाडि नै फोन लिएर केही प्रश्न मलाई गरिहालेँ खास म टपिकमा बोल्न चाहन्थेँ तर उसले मेरो बारेमा एक दुईवटा कुरा सेयर गर्ने मौका दियो धन्यवाद दिनेशलाई पनि र दिनेशलाई पनि मैले केही कुराहरू सोधिहालेँ ऊ पनि म प्रति धन्यवाद नै होला ठिक छ नि धन्यवाद छौ नि एकदम धन्यवाद ज्ञापन गराए मलाई रमाइलो एकदम हार्डवर्किङ केटा छ होइन अब हामी सबैजना तपाईँहरूको लागि नै छौँ हामी एउटा फ्यामिली भएर कनेक्ट हौँ होइन अब अरू तपाईँहरूलाई हामीले जानकारी त यो टेलिभिजन मार्फत अफिसियली त दिइ पनि रहेछौँ अनि यहाँ चाहिँ जस्ट जानकारी मात्र होइन एउटा कन्टेन्टको कन्टेक्स्टमा पनि अनि यसो रमाइलोको कन्टेक्स्टमा पनि जोडौँ भनेर चाहिँ एउटा हुन्छ नि भ्लग मार्फत आइराखेको छु थ्याङ्क यू भेरी मच सबैलाई र पल र नाबालिगको जुन अहिले यो कन्ट्रोभर्सी छ यो सेरोफेरोमा जति सक्दो हामी इन्फर्मेसन दिइरहन्छौँ तर एकदम इन्फर्मल वेमा एकदम सिम्पल वेमा दिन्छौँ र त्यो रुचाइ पनि राख्नु भएको छ तपाईँहरूले बुझी पनि राख्नु भएको छ धन्यवाद र जतिजनाले पहिलोचोटि हेर्दै हुन्छ यदि मलाई कता कता देखे जस्तो लाग्छ भने सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू भेरी मच